त्यो आदर्श व्यक्तित्व थियो, सबैका लागि निर्देशक थियो, आफू आफैमा महान व्यक्तित्व, जीव र जगतको लागि धरोहर थियो। नीति नियममा चल्ने इतिहास भयो, ऊ निडर र साहसीको प्रतिबिम्ब भयो। त्यही समाजमा जन्मी हुर्केको व्यक्ति त्यही समाजको लागि एक मूर्ति भई बिलायो। नमस्कार, सदाझै आज पनि मैले एउटा कथा लिएर आएको छु। मेरो कथाको शीर्षक छ आस्था विश्वास। त्यो विश्वास थियो आस्थामाथिको विश्वास, जुन न त खोज्न सकिन्छ न त पुष्टि नै गर्न सकिन्छ, मात्र अनुभव गर्न सकिन्छ। त्यो अनुभव व्यक्त गर्न सकिएला, तर अनुभव साट्न सकिँदैन। हो, त्यो अनुभव गरिने कुरा हो, जुन भित्री हृदयले महसुस गराउँछ। त्यसमाथि आधुनिकताले बाँधिएका भौतिक भोग विलासितामा अन्धभक्त झैँ भुलेका, एकलाई अनेकतामा तौलने, भौतिकतालाई पूर्णता मान्नेहरूले खै के कसरी ती विश्वास र आस्थामाथिको अनुभव गर्न सक्लान् र? सक्लान् त त्यही जन्मपछिको भोग विलासिता र त्यसपछिको मृत्यु अगाडिको त्यो महसुस गरिने परम परमानन्दको अनुभूति खै शङ्कै लाग्छ मलाई त। किनकि त्यो त भौतिकताभन्दा धेरै माथिको आस्था र विश्वासमा टिकेर गरिने अनुभव हो, जुन पुष्टि बिनाको विश्वास हो। लाग्छ अशोक बेग्लै प्रकारको मान्छे थियो, उसका आफ्नै मूल्य मान्यताहरू थिए। लाग्थ्यो त्यही मूल्य मान्यतामा टिकेका अशोक धार्मिक संस्कारका व्यक्ति थिए। पारिवारिक अवस्था निकै राम्रो थियो। लाग्थ्यो उनी धार्मिक हुँदैमा सन्यासी नै हुनुपर्छ भन्ने उनमा रतिभर विश्वास थिएन। थियो त विश्वास र विश्वासमा लिएको अनुभव। उनी हरेक भौतिक क्रियाकलापमा शास्त्रका नीतिहरू अघि सार्थे। उनी सार्थक जीवनको औचित्य नै तिनै नीतिहरू मान्थे। त्यही भएर पनि हुनसक्छ उनी बेग्लै किसिमका व्यक्ति थिए। उनी व्यक्ति हुनुमा गर्व गर्थे र पुष्टि बिनाको विश्वास र आस्थामा झुक्थे। सायद उनले पक्कै त्यसमा केही त पाएकै होलान्। व्यक्ति हो, मान्दैमा र झुक्दैमा भगवानको दर्जा पाउन सक्लान् र? त्यसमाथि यो त भौतिक रूपी माया, मोह, काम, क्रोधको भुमरीमा भुलेको सांसारिक जीवन हो। दुःख सुख, शत्रु मित्रु भोग्नै पर्छ। यहाँ राम्राको नराम्रासँग, दुःखको सुखसँग, एउटाको अर्कोसँग विवाद हुनु त सामान्य कुरा हुन्। बिना कारण र बिना अर्थ पनि झोक्किने गर्छन्। सायद कलीको आधार होला यो। रातको समय थियो। अशोक आफ्नै कोठामा गीता पाठ गर्दै थिए। पल्लो घरको तँ र ममको आवाजले बिथोलियो अध्ययन बिचैमा रोकेर ध्यान त्यतैतिर लगाए। कुनै अर्थ न व्यर्थमा आफ्नै नाममा पशुपति नै भाकेको सुन्दा उनलाई अचम्म लाग्यो। लाग्नु स्वाभाविकै थियो। त्यो त मूर्खको काम हो, किनकि छालाको आसमा सार्कीले बुढो गाई मरोस् भन्दैमा मर्ला र? जीवन त रहेसम्म जिउने हो, सकिएपछि के सास किन्न सकेला र? उनलाई त्यो व्यक्तिको भाकलमा कुनै रिस उठेन, बरु त्यो व्यक्तिको मूर्खताप्रति दया लागेर आयो। किनकि भित्री दबिएर रहेको तुस थियो, जुन बिना कारण व्यक्त भइरहेको थियो। संसारको नीति नै बदले झैँ सबैका आफ्नै समस्याहरू छन्। तिनै समस्या समाधानको होडबाजीमा मान्छेले मान्छे हुनुका गुणहरू बिर्सिएकी झैँ भान हुन थालेको छ। किनकि भौतिक रूपी भनौँ या यो क्षयरूपी शरीरको ढाकछोपमा अनेकन मान्छेका बिना दोषहरू उचालिन्छन्। कारण त्यही शरीरको गुणगानमा अर्को भौतिक रूपी शरीरको निचा देखाइन्छ। आखिर जे जति गरे पनि मात्र माटोको थुप्रो। आखिर सबैको शरीर सिँगार पटार गर्यो, अन्तिममा खरानीको थुप्रो त हो। अशोक प्राय दिन धर्मकर्म पूजापाठमै व्यस्त हुन्थे। उनी गाउँमा गन्ने मान्नेमै थिए। बेला बेलामा बोल्न नसक्नेका बोली बन्दिन्थे त बेसहाराका सहारा पनि बन्दिन्थे। कसैका लागि भगवान झैँ थिए त कसैका लागि दुश्मन। हो, सबैको अगाडि राम्रो त हुन सकेका थिएनन् नै, तर पनि धर्मको पालना चाहिँ गरेकै थिए। समाज हो, एउटै सोच र विचार कहाँ पो हुन्छ र? गरिने व्यवहारहरू पनि त फरक नै हुन्छन्। त्यसैले त सम्बन्धहरू पनि आफ्नै किसिमले विकसित भएका हुन्छन्। तिनै व्यवहारहरूले नयाँ सम्बन्धहरू पैदा हुन्छन्। त्यसमाथि गरिने सम्बन्ध र व्यवहारहरूले नै कुनै पनि व्यक्तिको व्यक्ति विकास हुन्छ। लाग्छ एउटा असल वा खराब व्यक्ति पैदा हुनुमा समाज नै जिम्मेवारी हुन्छ। सदाझैँ अशोक आफ्नै घरको बरन्डामा बसी शास्त्रहरूको अध्ययन गरिरहेका थिए। उनको घर चोकमै भएका कारण गाउँका गतिविधिहरू उनकै घरको बरन्डाबाट देखिन्थ्यो। उनले त्यही बरन्डाबाट धेरै गरिआएका समाजका क्रियाकलापहरूको न्यायोचित रूपले
समाधान पनि गरेका थिए। त्यस्तै त्यस दिन पनि सोही चोकमा समाजका केही व्यक्तिहरू एक आपसमा भनाभन गर्दै कराइरहेका थिए। लाग्थ्यो अब केही छिनमै त्यहाँ ठुलो झगडा हुँदैछ। हो, त्यस्तै भान हुन्थ्यो। अशोक पनि आफ्नै आँखा अगाडि त्यस्तो दृश्य देख्दा कहाँ पो पछाडि फर्कन सक्थे र उनी फटाफट त्यही हुलतर्फ लागे। सबैका आदर्श व्यक्ति, त्यस ठाउँमा सबैले मानेका व्यक्ति, खै आज किन हो उनको आगमनमा कुनै व्यक्तिको चासो देखिएन। सबै व्यक्तिहरू आफूले सके जति बल प्रयोग गरी एक अर्काप्रति खन्निँदै थिए। नभन्दै एकछिनपछि हानाहानको सिर्जना भयो। खै कसले कसलाई के कसरी प्रहार गरे त्यहाँ हाहाकार मचिन थाल्यो। सबैका मुखबाट तिनै आदर्श व्यक्तिको नाम सुनिन थाल्यो। एकैछिनमा महामारीको स्थितिबाट सामान्य स्थितिको सिर्जना भयो। सबैका शिर जमिनतिर निहुरिए। ती सबैका घेराको बीचमा अशोकको प्राणरहित शरीर रक्ताम्य भई ढलेको थियो। त्यही समाज, त्यही दाजुभाइ, इष्टमित्रका साझा व्यक्तित्व निर्जीव वस्तु झैँ जमिनमा लम्पसार भई लडेका थिए। लाग्थ्यो त्यो झगडाले अशोकको बलिदानी मागेको थियो, जुन उनको मृत्युसँगै अन्त्य भयो। हो, हरेकले आफ्नो अभिभावक घुमाए झैँ आफ्नो त्यो कुकृत्यमाथि पश्चाताप गरे। त्यसमाथि के नै पो बाँकी थियो र पश्चाताप गर्नु बाहेक। अशोकको मृत्युमा सबैका आँखा रसाए। केही समयपछि त्यही चोकमा अशोकको ठुलो शालिग बन्यो। यसरी एउटा असल र योग्य व्यक्ति त्यो ठाउँमा निशब्द बनी शालिगका रूपमा उभिए। धन्यवाद।